नमस्कार, लेक सिटी न्यूजमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको सरकार नभएसम्म देशको विकास नहुने दावी गरेका छन्। आइतबार धादिङको रुबी भ्याली गाउँपालिकामा मिशन ग्रासरुट अभियान अन्तर्गत आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमालेको सरकार नबनिकन यो देश नबन्ने दावी गरेका हुन्। उनले एमालेको सरकार बाह्य तत्त्वहरूले जोडजाड गरेर नभई जनताले नै बनाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीले निलम्बन गरेको छ। सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि पार्टीले निलम्बन गरेको हो। पार्टीले श्रेष्ठलाई सांसद तथा पार्टीको पदमा रहेर कुनै पनि कामकाज नगर्ने गरी तत्कालको लागि निलम्बन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले सांसद श्रेष्ठलाई तत्कालको लागि निलम्बन गरिएको पुष्टि गरेका छन्। समानुपातिक सांसद रहेका श्रेष्ठले मेडिकल व्यवसायी प्रसाईसँग आर्थिक लेनदेन गरेको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यसैबीच श्रेष्ठलाई संसार माध्यममा सार्वजनिक भएको टेलिफोन संवादबारे 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले छानबिन पूरा नभएसम्म सांसद श्रेष्ठलाई पार्टीको साधारण सदस्यको हैसियतमा काम नगराउन निर्देशन दिएको जानकारी दिएका छन्। स्वास्थ्य मन्त्री बन्न पैसा दिनुपर्छ भन्ने संवादबारे छानबिन गर्न 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको उनले जानकारी दिएका छन्। यस्तै पार्टीका सभापति रवि लामिछानेले भने पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि छानबिन गरेर कारबाही गर्ने बताएका छन्। आइतबार 12/2 मा भएको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले श्रेष्ठलाई छानबिन गरेर कारबाही गर्ने बताएका हुन्। सभापति लामिछानेले भने मैले 72 घण्टे अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, अब 70 घण्टाभित्र सत्य तथ्य छानबिन गरेर कारबाही गर्न नसके मलाई यही गढीमाईमा बलिदिनुहोला। सभापति लामिछानेले सांसद श्रेष्ठ दोषी पाइएमा कारबाही गरिने र सांसदबाट फिर्ता बोलाइने बताएका छन्। सभापति लामिछानेले सांसद श्रेष्ठको अडियो आफूले सुने लगत्तै उनलाई स्पष्टीकरण सोध्न निर्देशन दिएको बताएका छन्। आइतबार मात्रै सांसद श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पैसा मागेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने भएको छ। श्रेष्ठले पार्टी सभापति रवि लामिछानेको टिमलाई दिनुपर्ने भन्दै व्यवसायी प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। त्यो अडियो सहित संचार माध्यमहरूमा प्रकाशित समाचार हाम्रो नोटिसमा लिएका छौं। उक्त समाचार उजुरीको रूपमा दर्ता भइसकेको छ। अख्तियार उच्च स्रोतले भन्यो सम्भवतः सोमबार नै सम्बन्धित महाशाखाका कुनै अनुसन्धान अधिकृतलाई अनुसन्धानको जिम्मेवारी तोकिनेछ। सामान्यतया अख्तियारले गैर कानूनी लेनदेन, घुस लगायतका उजुरीमा प्रहरी महाशाखा अन्तर्गत जिम्मेवारी तोक्छ। सांसदहरू सार्वजनिक पदमा बसेका व्यक्ति हुन्। सार्वजनिक पदमा बसेकाहरूले पैसा मागेमा त्यसलाई घुसका रूपमा लिइन्छ र यसमा भ्रष्टाचारको आरोप आकर्षित हुन्छ। आफू कहाँ आइपुगेका उजुरीहरू केलाउन अख्तियारले सचिवको संयोजकत्वमा सबै महाशाखाका प्रमुखहरू रहेको उजुरी छनौट समिति स्क्रिनिङ टिम गठन गरेको हुन्छ। हप्ताको 3 दिन त्यो समितिको बैठक बस्छ। अख्तियार स्रोतका अनुसार त्यो बैठकबाट निर्णय भएमा यो मुद्दाको पनि अनुसन्धान अघि बढ्नेछ। सत्तारूढ नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खानले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गरेका छन्। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाइएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानूनी प्रबन्ध गर्नुपर्ने उनको भनाइ थियो। आइतबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खानले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनीतिक पार्टीहरूको पनि ध्यान आकर्षण गराएका छन्। संविधान अनुसार संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको सो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएर बसेको छ। सो विधेयक तत्काल प्रमाणीकरण गरी कानूनको अभावमा नागरिकता नपाएकाहरूलाई नागरिकता दिने कामको थालनी गर्नुपर्ने पनि नेता खानले बताएका छन्। नेता खानले संविधानको प्रावधान अनुसार नै आएकाले सो विधेयकलाई प्रमाणीकरण गर्न ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको जिकिर समेत गरे।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर रहेको बताएका छन्। तनहुँको दमौलीमा आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अहिलेको कार्यभार आर्थिक समृद्धि रहेको र त्यसतर्फ सरकार गम्भीर रहेको उल्लेख गरेका छन्। अर्थतन्त्र उकास्नका लागि सरकार कार्ययोजनासहित अगाडि बढ्छ, उप प्रधानमन्त्री श्रेष्ठले भने। अर्थतन्त्रमा केही समस्या देखा परेको उल्लेख गर्दै उनले त्यसलाई लयमा ल्याइने बताएका छन्। अर्थतन्त्रमा देखिएको समस्या सम्बोधनका लागि गम्भीर रूपमा छलफल भइरहेको उनको भनाइ छ। गठबन्धन सरकार भएकाले सरकार विस्तार लगायतका कामले केही ढिलाइ भएको छ। अर्थमन्त्रीले जिम्मेवारी सम्हालिसकेका छन्। उनले भने प्रधानमन्त्रीज्यूको विशेष पहल कदमीमा यही चैत्र 29 गते यस विषयमा वृहत छलफल गर्दैछौं। अर्थतन्त्रको वर्तमान अवस्था, समस्या र समाधानका लागि ठोस रूपमा के गर्नुपर्छ त्यसतर्फ सरकारले प्रयास गरिरहेको उप प्रधानमन्त्री श्रेष्ठले बताएका छन्। हामी अर्थतन्त्रका समस्या पहिचान गरेर सम्बोधन गर्न ठोस कदम चाल्छौं, उनले भनेका छन्। तपाईलाई थाहा छ संसद बैठक बसेको दिन राज्यको ढुकुटीबाट कति खर्च हुन्छ? हो, संसद बैठकमा जनताका संवाहक मानिने सांसदले बेतुकको कुण्ठा पोखेको ठहर गर्नुभएको छ भने त्यसको नगदमा 10 लाखको भार नेपाली जनताले भोग्नुपर्छ। सत्ताको दाउपेचमा प्रतिशतको अखाडा बनेको संसदलाई जनताको आवाज मुखरित बनाउनेतर्फ कसैको ध्यान गएको छैन। बरु संघीय संसद जनप्रतिनिधिको दिन कटनी मानव पचनी भनेको टिप्पणी हुन थालेको छ। अघिल्लो बिहिबार संसद बैठक करिब 3 घण्टा चल्यो। शून्य र विशेष समयमा सांसदले समय बिताए। सत्तापक्ष र प्रतिपक्षी सांसद बीच जुहारी चल्यो। प्रमुख प्रतिपक्ष एमाले सरकारमाथि खनियो, सत्तापक्ष माओवादी सरकारको बचाउमा उभियो। संसदको नियमावली बनेपछि बसेको पहिलो बैठक थियो यो। पहिलो बैठकमै नियमावलीको उल्लङ्घन भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आकस्मिक समयमा जुन विषय उठाउनु पर्ने हो सो विषय नउठाएको भन्दै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाए। बैठकमा सांसदहरूले आफ्नो क्षेत्रको समस्या, पीडा, दुःख पनि सुनाएर बैठकको अन्तिम 5 मिनटमा सार्वजनिक सेवा प्रसारण विधेयक ऐन 2078 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक टेबल गरियो। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा रहने सदस्यको नाम सभामुखले वाचन गरे। त्यसैगरी लोकसेवा आयोगको प्रतिवेदन पनि पेश भयो। बैठकमा यति काम गरे बापत राज्यको 10 लाख रुपियाँ सकियो। बैठकमा आएका सांसदका लागि गाडी भाडा र भत्ता गरी एक सांसद बराबर 2000 रुपियाँ भत्ता दिने व्यवस्था छ। 275 जनाको हिसाब गर्दा 5,50,000 खर्च हुन्छ। तर सधैँ सबै सांसद उपस्थित भने हुँदैनन्। कुर्सी खाली हुन्छ। कुर्सी खाली भएको दिन खर्च कम हुन्छ। संसद भवनको एक दिनको भाडा 4,16,000 छ। कार्यव्यवस्था परामर्श समितिको बैठक, चिया, पानी, कागजमा गरी थप 1 लाख जति खर्च हुन्छ। 7 पुसमा सांसदहरूले शपथ लिएपछि हालसम्म 20 वटा बैठक बसे। दैनिक 10 लाखको हिसाबले पनि 2 करोड रकम खर्च भएको देखिन्छ। यो खर्च सांसदको तलब बाहेकको हो। एक पटकको बैठकमा 10 लाख खर्च हुँदा सांसदहरू भने ढ्यापढ्यापै शून्य र विशेष समयमा मात्र सीमित छन्। यो 4 महिनाको अवधिमा एउटा पनि विधेयक पास भएको छैन। संसदीय गतिविधि भन्दा पनि सरकार फेर्ने, राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा संसदको अधिकांश समय गुज्रियो। 4 महिनाको अवधिमा संसदको नियमावली बन्यो। यो विधेयक अधिवेशनमा नियमावली बाहेक सरकारले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण सम्बन्धी ऐन, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक TRC र राष्ट्रिय सभामा उत्पत्ति भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक पेश गरेको छ। यीमध्ये सरकारले TRC विधेयक समितिमा छलफल नगरी सदनबाट पारित गर्न खोजिरहेको छ। तर प्रमुख प्रतिपक्ष दल एमाले संसदीय समितिमा छलफल गर्नुपर्ने अडान लिइरहेको छ। 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत दिने क्रममा जसका आमाबाबु नेपाली छन् उनीहरूका सन्तानलाई नागरिकता दिने कुरा यथाशीघ्र गर्ने प्रतिबद्धता जनाएका थिए। तर नागरिकता सम्बन्धी विधेयक संसदमा ल्याइएन। अघिल्लो संसदबाट पारित भएर राष्ट्रपति कार्यालय पुगेको विधेयक प्रमाणीकरण नभएर रोकिएको थियो। यसरी नागरिकता सम्बन्धी ऐन नबन्दा आमा र बुवासँग नेपाली नागरिकता भएर पनि उनीहरूका सन्तानले नागरिकता पाएका छैनन्। त्यस्तै 25 पुसमा सरकारको न्यूनतम कार्यक्रम सार्वजनिक गर्दा चालू अधिवेशनमा कम्तीमा 1 दर्जन कानून बनाउने घोषणा गरिएको थियो। यसबीचमा प्रधानमन्त्री दाहालले संसदबाट 2 पटक विश्वासको मत लिए। तर विधेयक सरकार र संसदको प्राथमिकतामा परेन। अघिल्लो संसदमा निष्क्रिय भएका 28 वटा विधेयकलाई पनि सरकारले प्रक्रियामा लगेको छैन। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका सचिव लेखराज भट्टको अत्तरिया स्थित घरमा पुगेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनका बेला भट्ट केपी शर्मा ओलीतिर लागेपछि 2 नेताबीच संवाद टुटेको थियो। कतिसम्म भने प्रचण्डले सार्वजनिक मञ्चमै भट्टलाई दलालको पनि दलालको संज्ञा दिएका थिए।
तर आइतबार आफै भट्टको घरमा पुगेका हुन्। नेताहरूको यो भेट दुवै पक्षको रुचिमा भएको हो। माओवादीका स्थानीय नेताहरूसँग संवादमा रहेका भट्टले प्रचण्ड सुदूरपश्चिममा आउँदा आफ्नो घरमा स्वागत गर्न तयार रहेको सन्देश पठाएका थिए। यो सूचना पाएपछि सुदूरपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा जाने क्रममा प्रचण्ड भट्टको घरमा जान तयार भए। प्रधानमन्त्रीज्यूले हिजो बिहान उहाँ अर्थात् भट्टलाई फोन गरेर म आउँदैछु, तपाईँको निवासमा चिया पिएर महेन्द्रनगर जान्छु भन्नुभएको थियो। एमाले सचिव भट्टका स्वकीय सचिव हितेश ओझाले भने प्रधानमन्त्री घरमा आउनु भएपछि अतिथिका रूपमा स्वागत गर्नुभएको हो। यो नितान्त पारिवारिक भेटघाट हो। भेटपछि प्रधानमन्त्री प्रचण्डले समेत भट्टको घरसँग आफ्नो 40 वर्षदेखिको सम्बन्ध रहेकाले आएको बताए। यहाँ माथि एउटा म बस्ने कोठा छ जहाँ मैले खाने बस्ने गर्थेँ। भेटपछि पत्रकारहरूसँग प्रचण्डले भने त्यसैले यो घर मेरो पनि हो भन्ने लागेर यहाँ आएको हुँ। प्रचण्ड करिब आधा घण्टा भट्टको घरमा बसे। यस क्रममा करिब 10 मिनट जति दुई जनाबीच मात्र कुराकानी भएको थियो। भेटमा के विषयमा कुराकानी भयो भन्ने खुलेको छैन। जहाँ भए पनि टीआरसी अर्थात् संक्रमणकालीन न्याय लगायतका विषयमा माओवादी इतिहासका विषयले हामीलाई एक ठाउँमा ल्याउँछ। प्रचण्ड निकट स्रोतले भन्यो भेटमा समसामयिक विषयमा पनि कुराकानी भएको छ। माओवादीका केन्द्रीय सदस्य ओम विक्रम भाटले पनि आइतबार भएको भेट संवादहीनता तोड्न महत्वपूर्ण भएको बताए। नेकपा विभाजनपछि उहाँहरूबीच जुन खालको संवादहीनता र तिक्तता थियो यो भेटले त्यसलाई चिरेको छ। भाटले भने जनयुद्धमा सँगै काम गरेका नेताहरूका बीचमा युद्धकालीन मुद्दामाथि हमला भइरहेको विषयमा पनि छलफल भएको छ। एमाले नेताहरूले भने दुईजना नेताको भेटलाई अस्वाभाविक मान्न नहुने टिप्पणी गरेका छन्। नेताहरूका अनुसार प्रदेश इन्चार्ज भट्टले प्रधानमन्त्री प्रचण्डसँग आइतबार हुने भेटवार्ताबारे शनिबार नै पार्टीका नेताहरूलाई जानकारी गराएका थिए। कर्णाली प्रदेश सरकारबाट 3 मन्त्रीले राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जित बहादुर मल्लले मुख्यमन्त्री शर्मालाई भेटेर राजीनामा बुझाएका हुन्। तीनैजना मन्त्रीहरूले सामूहिक राजीनामा दिएसँगै नेकपा एमाले सरकारबाट बाहिरिएको प्रश्न हुन्छ। गत पुस 27 गते नेकपा एमाले माओवादी केन्द्र राप्रपा एकीकृत समाजवादीको समर्थनमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त भएका थिए। केन्द्रमा 10 पुसको गठबन्धन टुटे पनि कर्णालीमा भने अहिलेसम्म त्यही समीकरण अनुसार नेकपा एमाले 3 मन्त्रालयको जिम्मेवारी सहित सरकारमा रहेको थियो। गत 17 चैतमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको कांग्रेसले केन्द्रीय गठबन्धन अनुसार नै अघि बढ्ने उद्देश्यसहित सरकारलाई विश्वासको मत दिएको थियो। अर्थ मन्त्रालयका सचिव तोयम रायले सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताएका छन्। आर्थिक पत्रकार संघको भेटमा अर्थ सचिव रायले वर्षेनी साधारण खर्च बढ्दै गएको र लामो समय सामाजिक सुरक्षा भत्तामा जाने खर्च धान्न नसक्ने भन्दै राज्यले सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताएका हुन्। उनले रोजगारीमा आबद्ध भएका हरेक नागरिक अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुन जरुरी रहेको बताए। उनले सरकारले अरबौं रुपियाँ बिना योगदान सामाजिक सुरक्षा भत्ताको रूपमा लामो समयसम्म दिन सक्ने अवस्था नभएको बताए। उनी सरकारले वार्षिक रूपमा 100 अर्ब बढी रकम सामाजिक सुरक्षा भत्तामा मात्रै खर्च गर्ने गरेको भन्दै राज्य कोषबाट यसरी सामाजिक सुरक्षा भत्ता बाँड्ने विद्यमान परिपाटी हटाउन आवश्यक रहेको बताए। उनले भने अब सरकारले लामो समयसम्म सुरक्षा भत्ता भनेर कुनै पनि योगदान बिना सामाजिक सुरक्षा भत्ता जारी राख्ने अवस्थामा छैन। अहिले पनि सरकारले 100 अर्ब भन्दा बढी रकम सामाजिक सुरक्षा भत्तामा लगानी गर्दैछौं। यसरी अरबौं रुपियाँ कुनै योगदान बिना सामाजिक सुरक्षा भत्ता दिन सरकारलाई गाह्रो हुन्छ। सचिव रायले वर्तमान अवस्थामा देशमा राजस्व संकलनको अवस्था जटिल रहेको भन्दै राजस्व चुहावटको विषयमा सरकारले माफी दिन नसक्ने बताए। उनले 1700 किलोमिटर खुल्ला सीमा रहेकाले 15 वर्षमा 18% सम्म राजस्व चुहावट वृद्धि भएको बताएका छन्। पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1216 नमुना मध्ये 671 जनाको पीसीआर परीक्षण गर्दा 50 जना र 545 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 55 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 396 पुगेको छ। काठमाडौँ उपत्यकामा 19 जना कोरोना संक्रमितहरू छन् भने संस्थागत आइसोलेसनमा 13 जना रहेका छन्। यस्तै 7 जनाको आईसीयूमा राखेर उपचार भइरहेको छ भने 4 जनालाई भेन्टिलेटरमा राखिएको मन्त्रालयले जनाएको छ। शुक्रबार मात्रै कोरोनाबाट 11 जना निको भएर घर फर्किएका छन्। यसअघि शनिबार 64 जनामा कोरोना संक्रमण देखिएको थियो। लेक्सिटी न्यूज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।